हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले नयाँ ग्रिड अनुसार अप्सनल म्याथको जुन सीडीसीले निकालेको मोडल सेट हो त्यो मोडल सेट गर्छौं, जुन चाहिँ 75 मार्क्सको फुल मार्क्स हो र पास मार्क्स 27 को हो है। अब यो नयाँ जुन निकालेको सीडीसीले मोडल सेट, त्यो मोडल सेट एक्चुअली चाहिँ पहिलाकै मोडल सेटको लगभग कपी छ। पहिलाकै जुन सीडीसी को मोडल सेट 1 थियो, रिड मोर पब्लिकेसनमा सेट 1 जुन थियो त्यो लगभग पहिलाकै कपी हो के, लगभग सबै क्वेशन कपी छैन तर धेरै जसो क्वेशन कपी छ। जस्तो ग्रुप ए को 10 वटा क्वेशन मध्ये 10 वटै क्वेशन सेम छ, अथवा 8 वटै क्वेशन त कपी हो, 10 अनि 2 वटा क्वेशनमा थोरै चेन्ज गरेको हो। पहिला यो सेटमा क्वेशन नम्बर 2 को ए मा थियो हामीसँग एबीसीडी, ए मैट्रिक्स ए मा एबीसीडी थियो र डिटर्मिनेन्ट अफ ए निकाल्नु पर्ने थियो। सरी पीक्यूआरएस थियो र हामीले डिटर्मिनेन्ट अफ ए निकाल्नु पर्ने थियो है। र अब अहिले चाहिँ के गरेको हो भने यो पीक्यूआरएस हटाएर एबीसीडी गरिदिएको हो। पीक्यूआरएस चाहिँ पहिल्यै थियो यही सेटमा, तर पीक्यूआरएस हटाएर यसमा के गरेको हो, एबीसीडी हालेको हो है। भने अब एबीसीडी हालेको हो भने अब केही छैन, एबीसीडी होस् अथवा पीक्यूआरएस होस्, डिटर्मिनेन्ट अफ ए को लागि हामीले के गर्छौं, डिफरेंस अफ प्रोडक्ट अफ लीडिंग डायगोनल को एलिमेंट, यो लीडिंग डायगोनल हो और यो सेकेंडरी डायगोनल हो। सो लीडिंग डायगोनल को एलिमेंट को प्रोडक्ट माइनस सेकेंडरी डायगोनल को प्रोडक्ट को एलिमेंट, यो के हो, डिफरेंस। कसको डिफरेंस हो, लीडिंग डायगोनल को एलिमेंट को प्रोडक्ट र यो सेकेंडरी डायगोनल को प्रोडक्ट एलिमेंट को प्रोडक्ट। सो डिटर्मिनेंट इज डिफरेंस अफ प्रोडक्ट अफ लीडिंग डायगोनल एलिमेंट एंड सेकेंडरी डायगोनल एलिमेंट। यसरी हामीले यसको यो डिटर्मिनेन्ट ए निकाल्छौं है। जुन पहिलाकै हो, अघि पहिलाकोमा पीक्यूआरएस थियो, सो पीक्यूआरएस भइदिएको भए पीएस माइनस क्यूआर हुन्थ्यो, तर अब अहिले एबीसीडी छ भने एडी माइनस बीसी हुन जान्छ है। ल अब यो यति अरु गर्नुभन्दा पहिल्यै हाम्रो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, डीआरसी खडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ, कि बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ। सो यो सबै प्लेलिस्ट को भिडियोहरु यसो हेरौ, भिडियोहरु त्यस्तो युजफुल इम्पोर्टेन्ट लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ र शेयर गरौ, आफ्नो साथीहरुलाई पनि सब्स्क्राइब गर्नलाई लगाऊ, शेयर गर्नलाई लगाऊ र भिडियोमा टन्नै लाइक र टन्नै कमेन्ट गरौ है। ल अब यति गरिसकेपछि यो त हामीले बुझ्यौ के चेन्ज गरेको हो, कसरी गर्ने हो भनेर। चेन्ज गरिसकेपछि पनि अब क्वेशन नम्बर 5 मा के हो भने त्यो पहिलाकै क्वेशन सेम टु सेम हो, तर क्वेशन नम्बर 5 मा सुरुमा पहिल्यै थियो इन एन इन्भर्स ट्रान्सफर्मेसन इफ p डैश इज इमेज अफ p एन्ड r इज द रेडियस अफ इन्भर्सन सर्कल। तर अब यो इन एन इन्भर्सन सर्कल जुन यहाँ सुरुमा थियो, यो बुकमा जुन छ सुरुमा इन एन इन्भर्सन सर्कल, त्यसले चाहिँ लास्टमा, अब लास्टमा त हैन, इन्भर्सन सर्कल इन एन इन्भर्स ट्रान्सफर्मेसन यहाँ ल्याइदियो कि यसलाई। यति पार्ट यो सुरुमा थियो, यति पार्ट सुरुमा थियो, तर नयाँ मोडल सेटमा यो पार्ट सुरुमा थियो, पुरा यो सेटमा यो सुरुमा थियो, अहिले चाहिँ नयाँ मोडल सेटमा यो यता ल्याइदियो, त्यति मात्रै हो। नभए ओपी डैश को आर को रिलेसन लेख्नु छ भने हामीले के गर्छौं, खासमा ओपी मल्टिप्लाई ओपी डैश इन्टु ओपी मल्टिप्लाई ओपी डैश इक्वल्स टु आर स्क्वायर। पी डैश के हो इमेज, पी के हो अब्जेक्ट, आर के हो रेडियस अफ इन्भर्सन सर्कल हो। ल अब यसको डायग्राम हामीले यो ओपी डैश आर स्क्वायर को डायग्राम हामीले हेर्यौं भने यो हाम्रो सर्कल हुन्छ हो, यो हाम्रो सेन्टर भनौं, यो एउटा लाइन हो, यो पोइन्ट कुनै अब्जेक्ट पोइन्ट पी हो र त्यसको इमेज यहाँ पी डैश यहाँ छ र यो सेन्टर पोइन्ट ओ हो भने अब O2 कुनै पोइन्ट O2 भनौं न, कुनै पोइन्ट ए हो भने OA चाहिँ हाम्रो रेडियस हो। र यो याद गर्नुपर्ने के हो भने हामीले के बुझेर राख्नुपर्ने भने अब्जेक्ट र इमेज एउटै लाइनमा पर्छ जहिले, अब्जेक्ट र इमेज जहिले एउटै लाइनमा पर्छ र त्यो दैट लाइन मस्ट पास थ्रू द सेन्टर अफ द इन्भर्सन सर्कल है। र यो चाहिँ हाम्रो इन्भर्सन सर्कल हो। इन्भर्सन सर्कलमा ओपी मल्टिप्लाई ओपी डैश इक्वल्स टु आर स्क्वायर हुन्छ। पी भनेको अब्जेक्ट, पी डैश भनेको त्यसको यो अब्जेक्टको इमेज। हामीले यसमा के सम्झेर राख्नु पर्यो भने 5 वटा केस हुन्छ अब्जेक्ट र इमेजको पोजिसनको लागि। अब्जेक्ट र इमेजको पोजिसनको लागि 5 वटा केस हुन्छ। अब्जेक्ट यदि बाहिर छ भने इमेज त्यसको जहिले भित्र पर्छ, एउटा केस, र यदि अब्जेक्ट भित्र छ भने इमेज बाहिर पर्छ, दोस्रो केस। र अब्जेक्ट यदि सर्कलमा छ भने इमेज पनि, जस्तो कि मानौं यहाँ p छ भने p डैश यही पर्छ कि नभए अरु कुनै ठाउँमा पर्छ, p
पी डैश यहीँ पर्छ कि नभए सर्कलमै कुनै अर्को ठाउँमा पर्छ, तेस्रो केस। चौथो, अब्जेक्ट यदि सेन्टरमा छ भने इमेज बन्छ इन्फिनिटीमा, र पाँचौँ केस अब्जेक्ट यदि इन्फिनिटीमा छ भने इमेज बन्छ सेन्टरमा। 5वटा पोजिसन मैले भने अब्जेक्ट र इमेजको। सो यति हामीले बुझ्यौँ। र यो रिलेसन बिट्विन ओपी एन्ड ओपी डैश इक्वल टु आर स्क्वायर यो पहिलाकै पोर्सन हो। डिटर्मिनेन्टको डेफिनेसन हामीले सिक्यौँ, वाट इज डिटर्मिनेन्ट अथवा वाट डु मिन बाई डिटर्मिनेन्ट अथवा डिफाइन डिटर्मिनेन्ट आयो भने इट इज द डिफरेन्स अफ प्रोडक्ट अफ लिडिङ डायगोनल एलिमेन्ट एन्ड द प्रोडक्ट अफ सेकेन्डरी डायगोनल एलिमेन्ट्स। र डिटर्मिनेन्ट exists for square matrix only, like 1/1, 2/2, 3/3, 4/4 or 1x1, 2x2, 3x3, 4x4 है। ल यदि कुनै एउटा म्याट्रिक्स जस्तो कुनै एउटा म्याट्रिक्स छ जसमा मानौँ न कुनै सिंगल एलिमेन्ट छ -7 भन्ने यस्तो म्याट्रिक्सको हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो भने त्यही एलिमेन्ट जुन एउटा एलिमेन्ट छ त्यो म्याट्रिक्समा त्यही एउटा एलिमेन्ट त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट हुन जान्छ। यो म्याट्रिक्स 1/1 को हो, यो 1x1 भन्नुको अर्थ 1/1 हो। ल यति हामीले यो यसमा बुझ्यौँ। यति चाहिँ भिडियो पज गरेर नोट गरेर अथवा स्क्रिनसट गरौँ। अब म ग्रुप ए सक्यो। नयाँ मोडल सेटको 8वटा क्वेसन सेमै थियो, यो दुईटामा थोरै चेन्ज गरेको थियो, त्यो मैले बताइदिएँ। बाँकी 8वटा क्वेसन पहिलाकै सेट जुन मैले राखेको छु भिडियोमा त्यही हो 8वटा क्वेसन। 2टा क्वेसनमा थोरै चेन्ज गरेको थियो, त्यो मैले एक्सप्लेन गरिदिएँ। अब ग्रुप बीमा 5वटा मात्रै क्वेसन चेन्ज गरेको हो, नभए बाँकी सबै पहिलाकै क्वेसन हो। यो सेट 1मा जे छ ग्रुप बी को सबै क्वेसन त्यसमध्ये 5वटा क्वेसन मात्रै चेन्ज गरेको हो है। ल अब त्यो 5वटा म यहाँ डिस्कस गरेर ग्रुप बी खासमा आज गर्ने हो हामीले है। ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ। यो मैले मेटिहालेँ है, यो मैले चाहिँ मेटिहालेँ है। ल अब माथिको क्वेसन नम्बर हामीले त्यो गर्छौँ। क्वेसन नम्बर कति हो हाम्रो 11 है, हो त त्यो क्वेसन नम्बर 11 गर्छौँ हामीले। र जुन क्वेसन हो यो नयाँ यसमा थपिएको त्यो मात्रै गर्ने हो हामीले खासमा ग्रुप बी को। बाँकी त त्यही क्वेसन हो। ग्रुप बीमा अबदेखि टोटल 8वटा क्वेसन आउने हो र हरेक क्वेसन 2 मार्क्सको हुने हो र त्यो 8 × 2 गरेर 16 मार्क्स हुने हो हाम्रो ग्रुप बी। ग्रुप ए पहिला पनि 10 मार्क्सको थियो, 10वटा क्वेसन, हरेक क्वेसन 1-1 मार्क्सको। ग्रुप ए पहिला पनि थियो 10वटा क्वेसन, हरेक क्वेसन 1-1 मार्क्सको, अनि 10 मार्क्स थियो ग्रुप ए। र अब चाहिँ ग्रुप बी पहिला थियो 13वटा क्वेसन, इच क्वेसन 2 मार्क्स गरेर 26 मार्क्स। र अब ग्रुप बीमा के हुन्छ भने इच क्वेसन 2 मार्क्स र ग्रुप बीमा टोटल 8वटा क्वेसन हुन्छ। त 8वटा मध्ये 5वटा क्वेसन नयाँ गरेको हो, 3वटा क्वेसन पहिलाकै त्यो सेट 1 को ग्रुप बीबाट कपी गरेको हो है। ल अब यो क्वेसन नम्बर 11 एउटा चेन्ज गरेको हो। यो क्वेसन नम्बर 11 मा के हो भने इफ 2x³ - 7x² + x + 10 इज इक्वल्स टु x - 1 टाइम्स qx + r, फाइन्ड रिमाइन्डर r एन्ड कोसेन्ट qx है। हो अब यो पुरै एउटा फंक्सन इज इक्वल्स टु x - 1 टाइम्स qx + r छ। इट मिन्स यो पुरै फंक्सनलाई यसले हामीले डिभाइड गर्यो भने यो कोसेन्ट qx आउने हो र रिमाइन्डर r आउने हो। सो qx र r हामीले फाइन्ड आउट गर्नुपर्ने हो है। यो कुनै एउटा फंक्सन मानौ, यो 2x हो त यसमा हामीले यो भिडियो आउँछ नि कुनै बेला भिडियो फेरि। सो यसको सोलुसनको लागि हामीले के लेट गरिदिन्छौँ भने यो पुरै फंक्सन इक्वल्स टु x - 1 टाइम्स qx + r हो भने यो पुरै फंक्सनलाई लेट गरौँ हामीले कुनै एउटा फंक्सन। लेट f(x) इज इक्वल्स टु x³ 2x³ - 7x² अनि प्लस x + 10 है। ल अब यो f(x) कै भ्यालु हो, यो भ्यालु बराबर यो हो। सो बेसिकली अकॉर्डिंग टू क्वेसन यो एसीसी हामीले अकॉर्डिंग बुझ्नु पर्यो। अकॉर्डिंग टू क्वेसन 2x³ - 7x² + x + 10 इक्वल टू कति छ x - 1 टाइम्स qx + r हो, x - 1 टाइम्स qx + r हो। सो हाम्रो यो त हाम्रो f(x) हो, यो त हाम्रो के हो f(x) हामीले लेट गरेको छौं। सो f(x) इज इक्वल्स टु x - 1 टाइम्स qx + r हो। ल अब यस्तो छ भने यसमा हामीले के गर्छौं भने खासमा यो f(x) लाई कि x - 1 को फ्याक्टर हुन्छ यो अथवा डिभिजन हुन्छ। यो x - 1 को यो फ्याक्टर हुन्छ अथवा
डिभिजर हुन्छ। सो यहाँबाट यो यसरी नगरौँ, यो स्टेप नगरौँ, एकैछिन यो स्टेप नगरौँ र यहाँबाट के लेट गरौँ, यसको फ्याक्टर हुने हो यो अथवा यसको डिभिजर हुने हो यो। हो त त्यो डिभिजर अथवा त्यसको लागि त्यो फ्याक्टरलाई अथवा डिभिजरलाई हामीले x - 1 सँगै इक्वेट गरिदिन्छौँ। हो त लेट x - 1 इज इक्वल्स टु x - a र यहाँबाट भ्यालु निकालौँ हामीले x को। सो यहाँबाट यो x क्यान्सिल, -1 इक्वल टु -a र फेरि माइनस क्यान्सिल अनि 1 इक्वल टु a अथवा देयरफोर a इक्वल टु 1। अब यो a इक्वल टु 1 ले हामीले के गरिदिन्छौँ भने यो एफएक्सलाई सिन्थेटिक डिभिजन अप्लाई गरिदिन्छौँ र कोसेन्ट र रिमाइन्डर निकाल्छौँ। यो 1 ले हामीले एफएक्सलाई सिन्थेटिक डिभिजन गरेर अनि कोसेन्ट र रिमाइन्डर निकाल्छौँ। नाउ 1 अनि सिन्थेटिक डिभिजन यसरी अप्लाई गरिदिन्छौँ। सबभन्दा एफएक्स को सबभन्दा ठुलो पावर कुन हो, 3, त्यसको कोएफिसिएन्ट के हो, +2 र 3 पावर पछि कुन पावर आउनु पर्यो, 2 पावर। 2 पावर यसमा प्रेजेन्ट छ कि छैन, छ 2। सो त्यसको कोएफिसिएन्ट कति हो, -7। सो -7 लेखौँ र यदि 2 पावर प्रेजेन्ट नभइदिएको भए त्यसको कोएफिसिएन्ट हामीले 0 लेख्नै पर्थ्यो। मानौँ 2 पावर अहिले प्रेजेन्ट छ जसको कोएफिसिएन्ट -7 हो, तर इनकेस यदि प्रेजेन्ट भएन भने त्यसको कोएफिसिएन्ट 0 हुनुपर्छ र 0 लेख्नै पर्छ हामीले यहाँ है। अब 2 पावर पछि कुन पावर आउनु पर्यो, लगातार पावर लेख्ने हो हामीले यहाँ। 3 पावर 2 पावर 1 पावर 0 पावर। हाइएस्ट पावर 4 भयो भने 4 3 2 1 0 पावर। हाइएस्ट पावर 5 हो भने 5 4 3 2 1 0 है। हो त ल यो 2 पावर भयो। अब 1 पावर x को 1 पावर को कोएफिसिएन्ट कति हो, +1 र x को 0 पावर हो नि यो 10। यो 10 लाई हामीले त 10x 0 लेख्न सक्छौँ नि त। सो x को पावर 0 कोएफिसिएन्ट कति हो, +10। सो यो +10 लेखौँ हामीले। अब यहाँ के गर्छौँ, फर्स्ट एलिमेन्ट जस्ताको त्यस्तै कपी गरिदिन्छौँ यहाँ। अब यो 1 र 2 को मल्टिप्लाई, 1 2 जा 2 र यहाँ 2 लेख्छौँ र यो एड गरेर -5 है। र अब यो 1 मल्टिप्लाई -5 हुन्छ र यो यहाँ लेख्छौँ। यो दुइटै एड गरेर -4। अब यो दुइटा मल्टिप्लाई 1 × -4 र यहाँ लेख्छौँ। यो दुइटा एड गरेर यहाँ लेख्छौँ है। हो त यो लास्टको जुन भ्यालु हुन्छ, हाम्रो लास्टको जुन भ्यालु हुन्छ यो हाम्रो रिमाइन्डर हुन्छ, यो हाम्रो रिमाइन्डर हुन्छ। र यति पार्ट। अब यो एफएक्स को डिग्री 3 हो, एफएक्स को डिग्री कति हो, 3 हो। सो कोसेन्ट को डिग्री 1 कम भएर आउने हो, कोसेन्ट को डिग्री 1 कम भएर आउने हो। किनभने यो x को पावर 1 ले डिभाइड गर्दाखेरि, x को पावर 1 ले डिभाइड गर्दाखेरि x को पावर 3 लाई डिभाइड गरिदियो भने x को पावर 1 ले x को पावर 2 आउने हो कोसेन्टमा। सो 1 डिग्री यहाँबाट घटेर आउने हो। यो पहिला 2x³ थियो भने अब यो 2x² हो र x² पछि x को पावर 1 र x को पावर 1 पछि x को पावर 0। सो qx इक्वल्स टु यहाँबाट हामीले के गर्छौँ भने देयरफोर qx इज इक्वल्स टु 2x² अनि प्लस x को पावर 1 कति हो, -5 अनि टाइम्स x अनि प्लस x को पावर 0 कति हो, +-4। अब योलाई हामीले सिम्प्लिफाई गरौँ, प्लस माइनस माइनस अनि 5x अनि प्लस माइनस माइनस -4। यो कोसेन्ट अनि रिमाइन्डर फंक्सन rx लेखे पनि भयो अथवा r लेखे पनि भयो। यो भ्यालु हाम्रो कति हो, +6 है। हो त देयरफोर कोसेन्ट हामीले निकालिसक्यौँ र रिमाइन्डर पनि निकालिसक्यौँ र यसरी गरेर हाम्रो 2 मार्क्स को यो क्वेसन चाहिँ सक्यो। यसरी गरेर हाम्रो यो 2 मार्क्स को क्वेसन चाहिँ सक्यो। यो मैले मेटेर अब क्वेसन नम्बर 12 गराएँ। यो मैले मेटेर क्वेसन नम्बर 12 गराएँ। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट लिउँ हामीले है। ल यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिउँ। अब यो यस्तो क्वेसन यहाँ x² भयो भने के गर्ने, त्यो कुनै अर्को भिडियोमा गराइदिन्छु म है। ल यो यति चाहिँ भिडियो पज गरेर नोट गरौँ र स्क्रिनशट गरौँ। यो मैले मेटिहालेँ है। ल अनि अब चाहिँ क्वेसन नम्बर 12 गर्छौँ, जुन चाहिँ हाम्रो इनइक्वालिटी भन्दा नि लिनियर प्रोग्रामिङको क्वेसन हो, जसमा हामीले इनइक्वालिटी फाइन्ड आउट गर्नुपर्ने हो। हामीले के फाइन्ड आउट गर्नुपर्ने हो, इनइक्वालिटी फाइन्ड आउट गर्नुपर्ने हो है। ग्राफ दिएको हो पहिल्यै र त्यो ग्राफबाट हामीले इनइक्वालिटी फाइन्ड आउट गर्नुपर्ने हो है। हो त्यो क्वेसन अब म लेख्छु एकछिन अनि त्यसपछि गराउने हो है। ल यसमा क्वेसन के हो भने राइट द इनइक्वालिटी रिप्रेजेन्टेड बाई द शेडेड रिजन इन द फलोइङ फिगर। फिगर के हो भने यो यस्तो हो। फिगर त एक्ज्याक्टली यही हो भनेर म यहाँ बताउन सक्दैन भनौँ,
एउटा रफ फिगर मैले बनाइदिने हो। यो हाम्रो वाई एक्सिस भनौँ र यतापट्टि हाम्रो यो एक्स एक्सिस भनौँ, यतापट्टि हाम्रो यो नेगेटिभ एक्स एक्सिस एक्स प्राइम भनौँ, यता हाम्रो नेगेटिभ वाई एक्सिस वाई प्राइम भनौँ है। यसमा के छ भने यो वाई प्राइम अझै तल बनाउनु पर्ने भयो। ल यहाँ हामीले वाई प्राइम बनाउन वाई प्राइम। अब यो वाई को -3 बाट उता 4 को बाट पासिङ छ एउटा लाइन। यो एउटा लाइन हो, यो चाहिँ 4,0 हो र यता चाहिँ -0,-3 हो र यता यो अझै छ लाइक यो 5 छ, यसको 5.2 मा 1 छ यहाँ। यो 4 पछि 5 आउँछ नि त, यो 4 पछि के आउँछ 5.2 पनि आउँछ कहीँ गएर। सपोज यो 5,0 होला भने यता कहीँ होला 5. यो 5,0 नभनौँ, यसैलाई 5.2,0 भनिहालौँ। यो 5.2,0 हो त यता अगाडि गएर यता पछाडि चाहिँ 5 भइहाल्छ, अगाडि गयो भने 6 भइहाल्छ। हो त्यो 5.2 कहाँ गएर कट गरेको हो भने 1 मा कट गरेको हो। कहाँ कट गरेको हो 1 मा। सो यो पोइन्ट बेसिकली 1 हो। अब यो यति नै 1 हो भने यो 3 कसरी भइहाल्यो। यो मैले एउटा रफ डायग्राम बताएको हो, है। ल र यता चाहिँ यो भयो हैन। र यो 6 को पोइन्ट छ भने मानौँ यो 6,0 छ भने यो हाम्रो 1.8 मा गएर मिट गरेको हो। यो कहाँ गएर मिट गरेको हो 1.8 मा गएर मिट गरेको हो। कहाँ मिट गरेको हो यो 6,1.8 मा छ। यो कतिमा छ 1.8 मा छ है। त यो त हुँदैन, तर पनि एउटा जस्तो कि यो डायग्राममा त रफ डायग्राम हो नि त। यो मैले डायग्राम बनाउने रफ डायग्राम हो। यो चाहिँ ग्राफबाट काउन्ट गर्नु पर्यो। 1.8 ग्राफबाट काउन्ट गरेर लेख्ने हो, 5.2 ग्राफबाट काउन्ट गरेर लेख्ने हो। यो सबै लेख्नु पर्दैन, है। र यतापट्टि यो यसरी यो स्याडेड गरेको यो ग्राफमा यो के गरेको यसरी स्याडेड गरेको हो, है। र यो स्याडेडको रिजनको लागि हामीले के गर्नुपर्ने हो इनइक्वालिटी लेख्नुपर्ने हो, है। ल यो डाइरेक्सन हो टुवार्ड्स ओरिजिन। अब यो क्वेसन के हो त्यो लेखौँ है। क्वेसन के हो राइट द इनइक्वालिटी रिप्रेजेन्टेड बाई, क्वेसन नम्बर यो कति हो भने 12 हो। यसमा के हो राइट द इनइक्वालिटी रिप्रेजेन्टेड बाई यो क्वेसन म चाहिँ कपीमा लेखेर राखेको हो अनि त्यहाँबाट यो कपी गर्दैछु म। इनइक्वालिटी रिप्रेजेन्टेड बाई द स्याडेड रिजन in the following figure। अब यो दिएको फिगरमा जुन स्याडेड रिजन छ, यो दिएको फिगरमा जुन हाम्रो स्याडेड रिजन हो त्यो स्याडेड रिजनले रिप्रेजेन्ट गर्ने इनइक्वालिटी के हो त त्यो हामीले लेख्नु पर्यो। भने हामीले के गर्छौँ भने यो जुन लाइन हुन्छ नि, जुन यो लाइन हुन्छ, यो लाइन जुन लाइनलाई टच गरेर यो स्याडेड रिजन बनाएको हुन्छ त्यो लाइनको कुनै पनि दुईवटा पोइन्ट लिनु पर्यो। त्यो लाइनमा पर्ने कुनै पनि दुईवटा पोइन्ट लिनु पर्यो जसको कोअर्डिनेट इन्टिजरहरू होस्। र यदि इन्टिजर लिन सम्भव छैन भने फ्र्याक्सन नै लिँदा हुन्छ, फरक पर्दैन। तर यदि सम्भव छ भने इन्टिजर भएको कोअर्डिनेट यस्तो दुईवटा पोइन्ट लिनु पर्यो। त्यो लाइनमा भएको यस्तो दुईवटा पोइन्ट लिनु पर्यो कि त्यो दुईवटा पोइन्टको कोअर्डिनेटहरू के होस् इन्टिजर होस्। सो यो लाइनमा पर्ने एउटा पोइन्ट 4,0 हो विच इज हेयर र अर्को 0,-3 हो विच इज हेयर हो भने बेसिकली अब यो लाइनमा पर्ने दुईवटा पोइन्ट लिइसकेपछि त्यो लाइनले हेर्यो भने त यो लाइनले खासमा एक्स एक्सिस काटेको लेन्थ हो नि 4,0 र यो वाई एक्सिसमा काटेको लेन्थ हो -3 युनिट। सो बेसिकली यो लाइनको एक्स इन्टरसेप्ट हो त्यो 4 युनिट र वाई इन्टरसेप्ट हो -3 युनिट। सो सोल्युसनमा हामीले के गर्ने हो फर्स्टमा एक्स इन्टरसेप्ट अफ द्याट लाइन, एक्स यो इन्टरसेप्टको फुल स्पेलिङ लेख्नुपर्ने हो हामीले। एक्स इन्टरसेप्ट अफ द लाइन shown in figure
ए इज इक्वल्स टू 4 युनिट 4 युनिट कसरी भयो यहाँ ओरिजिनबाट यो लाइनले एक्स एक्सिसमा कति लेन्थ काटेको हो यो लेन्थ हो यो लेन्थ भनेको हाम्रो के हो यो लेन्थ हाम्रो भनेको के हो एक्स इन्टरसेप्ट अफ दिस लाइन र वाइ इन्टरसेप्ट अफ दिस लाइन कति हो वाइ इन्टरसेप्ट यति हो वाइ इन्टरसेप्ट कति हो यो कति हो -3 किनभने 3 युनिट बिलो द एक्स एक्सिस हो सो माइनस वाइ इन्टरसेप्ट of the line shown in the figure of the line यो ए के हो एक्स इन्टरसेप्ट को लागि है of the line shown in the figure वाइ इन्टरसेप्टलाई हामीले बीले रिप्रेजेन्ट गर्छौँ यो भ्यालु कति हो -3 युनिट -3 किनभने एक्स एक्सिस को बिलो हो नाउ इक्वेसन अफ द लाइन can be written as x by a plus y by b is equals to 1 अब यहाँ a र b को भ्यालु राखौँ हामीले a को भ्यालु कति हो 4 b को भ्यालु कति हो -3 इज इक्वल्स टू 1 अब यसलाई हामीले सल्भ गरौँ बेसिकली सो यो चाहिँ प्लस माइनस यहाँ माइनस भइहाल्छ x by 4 minus y upon 3 प्लस टाइम्स माइनस यो माइनस भएको हो इक्वल्स टू 1 अब यो हामीले सल्भ गरौँ यसलाई यो 3x हुन्छ यता -4y र यो अपॉन 12 हुन जान्छ है बेसिकली यो लाइनको दुईवटा पोइन्ट हामीले पहिल्यै नोट गरिसकेको हो एक्स इन्टरसेप्ट आइसक्यो सो त्यो लाइनको पोइन्ट एउटा 4,0 भइहाल्यो र वाइ इन्टरसेप्ट आइसक्यो भने अर्को पोइन्ट एक्स कोअर्डिनेट 0 भइहाल्छ सो एउटा पोइन्ट 0,-3 अर्को पोइन्ट 4,0 हो त्यो हामीले बुझ्न सक्छौँ है सो यो पोर्सन मैले मेटेर अब यो पछिको पार्ट मैले यतातिर गराइदिएँ है ल यो मैले मेटिहालेँ अब यो पछि फेरि चाहिँदैन हामीलाई पछि चाहिन्छ है यो हो सो सरी ल ठिकै छ यो यता लेख्यौँ हालौँ ल हामीले केही छैन ल अब यो पछिको पार्टहरुमा माथि गरौँ न यो माथिको मेटिहालौँ म है यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट गरौँ है ल यो भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ यो मैले यो यता मेटिहालेँ हैन ल अब यो पछिको पार्ट मैले माथि गराएँ भने यो 3 चाहिँ x सँग मल्टिप्लाई 4 चाहिँ y सँग मल्टिप्लाई हो सो 3x माइनस 4y डिवाइडेड बाई 3 इन्टु 4 हुन्छ यो हाम्रो अनि यता इक्वल टु 1 र यो भ्यालु हाम्रो कति हुन जान्छ 3x माइनस 4y डिवाइडेड बाई 12 इक्वल्स टु 1 र यहाँबाट यो 12 उता जान्छ मल्टिप्लाईमा 3x माइनस 4y इज इक्वल्स टु 1 इन्टु 12 र यो 1 इन्टु 12 हामीले गर्यो भने 3x माइनस 4y इक्वल टु 12 अब यो इक्वेसन आइसक्यो यो लाइनको हो अब यो लाइनको इक्वेसन आइसक्यो भने यहाँबाट हामीले दुईवटा पोसिबल इनइक्वालिटी लेट गरौँ कि यो इक्वेसनको करस्पोन्डिङ इनइक्वालिटी लेट यसलाई इक्वेसन 1 भनौँ इक्वेसन 1 इज द रिक्वायर्ड therefore equation 1 is the required equation is the रिक्वायर्ड यो आरइक्युडी रिक्वायर्ड लेख्नु पर्यो फुल स्पेलिङ आफूले लेख्नु पर्यो आरइक्युयु आइआरइडी है रिक्वायर्ड इक्वेसन अफ द लाइन गिवन इन द डायग्राम रिक्वायर्ड इक्वेसन अफ लाइन सोन इन फिगर है ल फिगरमा जुन लाइन देखाइएको त्यसको रिक्वायर्ड इक्वेसन हामीले निकाल्यौँ अब यो सबै मैले मेटिहालेँ यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो है अब यो पछि मैले के भने अब यो इक्वेसन 1 को करस्पोन्डिङली दुईवटा इनइक्वालिटी लेट गरौँ हामीले लेट अब यो इक्वल टु को ठाउँमा हामीले लेस देन इक्वल टु लेट 3x माइनस 4y इक्वल टु लेस देन इक्वल टु 12 इनइक्वालिटी 2 and 3x माइनस 4y मोर देन इक्वल टु 12 मोर देन इक्वल टु 12 more than equal to 12 LI equation inequality 3 represent गरौँ let this inequality or this inequality and न भनौँ और भनौँ let this inequality or this inequality represents above graph represents the shown graph represents shaded region represents given shaded region represents given shaded
रिजन। अब यो ट्रू होला कि नभए यो ट्रू होला, दुईवटा मध्ये एउटा मात्रै ट्रू हो, दुईटै ट्रू हुँदैन, दुईटै ट्रू हुँदैन है। हो त ल, अब यसमा अब यो लाइनले जुन यतापट्टि स्याडेड रिजन हो नि, हो यो स्याडेड रिजनको कुनै पनि एउटा पोइन्ट लिउँ हामीले, यो स्याडेड रिजनको कुनै पनि एउटा पोइन्ट लिउँ टेस्टिङ पोइन्टको रूपमा, तर त्यो पोइन्टको एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट इन्टिजर हुनु पर्यो। कुनै पनि एउटा पोइन्ट लिउँ तर त्यो पोइन्टको एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट के हुनु पर्यो, इन्टिजर। सो धेरै किन खोज्नु पर्यो, यहीँ छ त ओरिजिन, यो लाइन स्याडेड रिजनमै छ ओरिजिन। सो लेट 0 0 बी द टेस्टिङ पोइन्ट। अब यो पछिको पार्ट मैले यता अब कुनै पनि एउटा पोइन्ट लिँदा हुन्छ, लाइक यो 0,1 लिँदा पनि हुन्छ, नोट यसमा केही फरक पर्दैन। यो 3,0 लिँदा पनि हुन्छ, 2,0 लिँदा पनि हुन्छ, 1,0 लिँदा पनि हुन्छ, -0,-1 लिँदा पनि हुन्छ, 0,-2 लिँदा पनि हुन्छ, -1,0 लिँदा पनि हुन्छ, -1,1 लिँदा पनि हुन्छ, कुनै पनि एउटा लिँदा हुन्छ जसमा जुन पोइन्टको एक्स र वाई कोअर्डिनेट दुईटै इन्टिजर छ, कुनै पनि एउटा लिनु पर्यो त्यस्तो पोइन्ट। मैले सबभन्दा सिम्पलमा 0 0 लिनु पर्यो र सबैले 0 0 नै लिनु पर्यो यदि 0 0 स्याडेड रिजनमा छ भने है, क्याल्कुलेसन सजिलो हुन जान्छ, त्यति मात्रै हो। सो अब लेट 0 0 बी द टेस्टिङ पोइन्ट। अनि यहाँबाट यो मैले माथि पहिला मेटिहालेँ हैन, यो भिडियो आउँछ नि कुनै बेला भिडियो बिग्रिरहेको हुन्छ भन्दा पनि बन्द भइरहेको हुन्छ, खै क्यामेरामा हो कि केमा हो। त लेट 0 0 बी द टेस्टिङ पोइन्ट। लेट अस पिक एनी वन पोइन्ट अफ 0 0 अथवा लेट 0 0 बी द टेस्टिङ पोइन्ट, 0 0 बी द टेस्टिङ पोइन्ट, 0 0 बी द टेस्टिङ पोइन्ट। then for inequality 2 3 into 0 minus x मा 0 y मा पनि 0, 3 into 0 minus 4 into 0 लेस देन इक्वल टू 12। यो इक्वेसन खासमा 4 मार्क्सको हो कि यो क्वेसन, 4 मार्क्सको क्वेसन 2 मार्क्समा ल्याएर राखिदिएको हो। 0 minus 0 लेस देन इक्वल टू 12, 0 लेस देन इक्वल टू 12, यो ट्रू हो कि फल्स हो, यो ट्रू हो कि फल्स हो, यो ट्रू हो। अब यो ट्रू हो भने यस, यो जुन इनइक्वालिटी ट्रू भयो नि, यो स्याडेड रिजनको कुनै पनि एउटा पोइन्टको लागि जुन इनइक्वालिटी ट्रू भयो, दिस इज द रिक्वायर्ड इनइक्वालिटी द्याट रिप्रेजेन्ट्स द ग्राफ। therefore other inequality definitely will be false, other inequality definitely will be false, other inequality definitely will be false, definitely will be false, definitely will be false, and therefore and hence 3x minus 4y less than equal to 12 represents the above, represents the shaded region. The given following represents the given shaded region, represents the given shaded region, represents the given shaded region है। ल यति हामीले सक्यौ गर्यौ। अघि जुन हामीले इक्वेसन एउटा निकाल्यौ नि 3x - 4y = 12, त्यो इक्वेसन मैले अघि डबल इन्टरसेप्ट फर्मको फर्मेट युज गरेर निकालेँ है। त्यो डबल इन्टरसेप्ट फर्मेटको साथ हो हामीले डबल पोइन्ट फर्म युज गर्यो भने पनि हुन्छ है। यो लाइनको दुईवटा पासिङ पोइन्टमा एउटा पोइन्ट हामीले के लियौ 4,0 थियो नि यो लाइनकोमा अघि, यो मैले यसको थोरै फेरि सिकाउन खोजेँ है। त्यो लाइनमा एउटा पासिङ, त्यो लाइनको पासिङ पोइन्ट एउटा 4,0 थियो र अर्को 0,-3 थियो है। सो यहाँबाट यो y कोअर्डिनेट 0 छ, x, 0 को पेयरमा y कोअर्डिनेट 0 छ, मिन्स यो बाँकी रहेको चाहिँ हाम्रो x इन्टरसेप्ट हुन जान्छ, द्याट इज ए। र 0, y को पेयरमा यदि x कोअर्डिनेट 0 छ भने यो जुन नन जेरो पार्ट हुन्छ त्यो हाम्रो y इन्टरसेप्ट हुन जान्छ, सिम्पल। तर मानौ यो 0 0 छैन भने के गर्ने हो, त 0 0 छैन भने त्यस्तो अवस्थामा हामीले y - y1 = y2 - y1 डिवाइडेड बाई x2 - x1 टाइम्स x - x1 युज गर्ने हो। अनि बल्ल इक्वेसन निकाल्ने हो, र इक्वेसन निकालिसकेपछि इक्वेसन पछिको पार्ट जस्ताको त्यस्तै कपी गर्ने हो, फेरि पहिलाकै जस्तो।
इक्वेसनमा मैले निकाल्न मात्रै मैले सिकाएँ मैले कि 0 0 भएन भने के गर्ने हो 0 0 भएन भने यो युज गर्नु पर्यो यो इक्वेसनको नाम हो 2 पोइन्ट फर्मेट यसमा जुन इक्वेसन फाइन्ड आउट गर्ने एउटा इक्वेसन युज गर्यौ x बाई a प्लस y बाई b इक्वल टु 1 त्यो चाहिँ डबल इन्टरसेप्ट फर्मेट है र यो चाहिँ हाम्रो के हो 2 पोइन्ट फर्म्स हो है 2 पोइन्ट फर्मेट हो अब 2 पोइन्ट फर्मेट हामीले युज गर्यौ यसमा यो x1 y1 मान्यो भने यो x2 y2 मान्नु पर्यो र यदि यो x2 y2 मान्यो भने यो x1 y1 मान्नु पर्यो जुनसुकै मान्दा हुन्छ यसलाई x1 y1 मान्नु पर्ने हुन्छ अथवा यसलाई x2 y2 मान्नु पर्ने हुन्छ केही फरक पर्दैन है ल अहिले तत्कालमा यो x1 y1 मानेर यो x2 y2 मान्ने मैले सो y1 यो हो x1 यो हो x2 y2 सो ल y माइनस y1 मा कति हो 0 ठीक छ y2 माइनस y1 माइनस 3 माइनस 0 y2 त्यो हो अनि y1 त्यो हो x2 माइनस x1 0 माइनस 4 हो x माइनस x1 x1 कति हो हाम्रो x1 कति हो हाम्रो 4 बेसिकली म यहाँबाट सिम्प्लिफाई गरेर त्यो पहिलाकै इक्वेसन निकालेर देखाउन खोजेको हो के ताकि यो पनि थाहा होस् हामीलाई जहिले यो 0 0 नपनि हुन सक्छ 0 0 भइदिएन भने त फेरि यो युज गर्नु पर्यो नि र युज गर्न आउनु पर्यो y माइनस 0 त्यसको लागि म यो सिकाउन खोजेको हो y माइनस 0 इक्वल टु y माइनस 3 माइनस 0 माइनस 3 0 माइनस 4 विल बी माइनस 4 एन्ड दिस इज x माइनस 4 अब यो माइनस माइनसको यो 3 को माइनस 4 को माइनस क्यान्सल 3 को माइनस 4 को माइनस क्यान्सल र यो 4 चाहिँ y सँग मल्टिप्लाईमा आउँछ 4y यहाँ 3 टाइम्स x माइनस 4 र यहाँबाट यो 3x माइनस 3 इन्टु 4 भइहाल्छ यतापट्टि 4y अब यो 3 4 जा 12 लाई यतापट्टि ल्याऊ 4y लाई उतापट्टि लगाऊ है सो ल म पहिला पुरै स्टेप लेखिदिन्छु ताकि यो नझुकियोस् न हो सो यति भयो अब यो मैले यतापट्टि मेटेर देखाइहालेँ है यो पछिको पार्ट अथवा थोरै हटा आउँछ यहाँ ल पहिला माइनस 12 लाई यतापट्टि ल्याऊ अनि 4y प्लस 12 हुन्छ इक्वल टु 3x बरु यो अब माथिपट्टि मैले मेटेरियल लेखौँ न यहाँबाट माथिपट्टि मेटेरियल लेखौँ है सबै भिडियो पज गरेर नोट गर्दै गर्नु पर्यो स्क्रिनसट लिँदै गर्नु पर्यो है ल यो मैले मेटिहालेँ यता अब यो भ्यालु यहाँबाट के गर्छु म भने 12 यतै राख्छु र त्यो 4y लाई 3x तिर शिफ्ट गरिदिन्छु सो यो यहाँबाट अब के आयो हाम्रो 3x माइनस 4y इक्वल टु 12 जुन सुरुमै निकालेको इक्वेसन थियो नि हो त्यो आइसक्यो नि अब यहाँबाट फेरि त्यही अघिको जस्तो इनइक्वालिटी लेट गर्दै गरे पनि हुन्छ दुईटा मैले बताइदिए इक्वेसन फाइन्ड आउट गर्नलाई बेस्ट र इम्पोर्टेन्ट यो हो है त्यो स्लोप इन्टरसेप्ट एउटा पार्टिकुलर केसमा काम लाग्छ नभए त्यो काम लाग्दैन यो मात्रै काम लाग्छ है ल सो यो चाहिँ भिडियो पज गरेर नोट गरौँ सबै आफै स्क्रिनसट लिऊ म अर्को क्वेसन नम्बर 12 पछि क्वेसन नम्बर अब 13 छ हाम्रो फरक सो म चाहिँ 13 गराएँ यो मैले यतापट्टि मेटिहालेँ र क्वेसन नम्बर 13 चाहिँ फरक हो अब सो 13 मैले गराएँ है 13 पछि एउटा 17 र 17 पछि एउटा 18 पनि छ है तीनवटा क्वेसन रहेछ अझै बल्ल दुईटा सक्यो ठिकै छ अब यो लामो हुन जान्छ यो भिडियो अब यो क्वेसन थियो मेन 4 मार्क्स हो के यो अहिलेको क्वेसन 4 मार्क्समा आउने क्वेसन हो के यो तर 2 मार्क्समा दियो खै कसरी दियो के दिमागले दियो क्वेसन नम्बर 13 मा के हो अब फाइन्ड द डिटर्मिनेन्ट्स d1 एन्ड d2 फाइन्ड द म क्वेसन लेख्ने बेलामा भिडियो स्किप गरिहालौँ है अलिअलि फाइन्ड द डिटर्मिनेन्ट्स d1 एन्ड d2 अफ coefficients of x and y of coefficients of x and y of coefficients of x and y of coefficients of x and y अर्को के छ x and y by using Cramer's rule by using Cramer's rule अनि त्यस पछाडि के छ फ्रम द इक्वेशन्स d1 र d2 मात्रै निकाल्नु छ फ्रम द इक्वेशन्स र इक्वेशन्स हाम्रो के हो 4x minus 5y equal to 2 and 7x plus 3x plus 4y equals to 48 3x plus 4y equal to 48 है ल यहाँबाट हामीले युजिङ क्रामर रुल हामीले d1 र d2 को डिटर्मिनेन्ट फाइन्ड आउट गर्नु छ है हो त ल पहिला यसको सोलुसनमा के गरिहाल्छु भने गिभन इक्वेशन्स आर लेखिहालौँ
गिभेन यो इक्युएनएस भनेको इक्वेसन्स बुझ्नु पर्यो है। गिभेन इक्वेसन्स आर 4x - 5y = 2 र अर्को कुन हो, यसलाई एउटा इक्वेसन 1 मानौँ। अर्को कुन हो 3x + 4y = 48। अब यहाँबाट यसलाई चाहिँ के गरौँ भने यो इक्वेसनबाट हामीले के गरौँ, कोएफिसिएन्ट अफ x लेखौँ, कोएफिसिएन्ट अफ x लेखौँ र एउटा कोएफिसिएन्ट अफ y लेखौँ, कोएफिसिएन्ट अफ y लेखौँ। त्यो उतापट्टिको सबै मैले मेटिहालेँ है। यो भिडियो पज गरेर नोट गर्नुपर्ने हो र स्क्रिनसट लिनुपर्ने हो है। ल अब यो कोएफिसिएन्ट अफ y लेखौँ र त्यसपछि कन्स्टेन्ट टर्म लेखौँ। त्यसपछि के लेखौँ हामीले, कन्स्टेन्ट टर्म लेखौँ है। ल अब कोएफिसिएन्ट अफ x कति हो इक्वेसन 1 बाट 4 र कोएफिसिएन्ट अफ y कति हो इक्वेसनबाट -5 र कन्स्टेन्ट टर्म भनेको यो 2 र यो जहिले यो कन्स्टेन्ट टर्म इक्वल टुको राइट साइडमा राखौँ हामीले है। कन्स्टेन्ट टर्म जहिले इक्वल टुको राइट साइडमै राखौँ है यो गर्ने बेलामा। र अर्को कोएफिसिएन्ट अफ इक्वेसन 2 को बाट कोएफिसिएन्ट अफ x 3 y 4 कन्स्टेन्ट टर्म 48। ल अब यहाँबाट d1 बनाउने हो हामीले। d1 केही होइन, जस्ट द कोही फर्स्ट कलम र सेकेन्ड कलमको, यो फर्स्ट कलम मान्छौँ, यो सेकेन्ड, यो थर्ड। फर्स्ट र सेकेन्ड कलम राखेर बनाएको डिटर्मिनेन्ट d1 हुन जान्छ है। युजिङ क्रैमर्स रुल, त्यो पछिको पार्ट मैले यतापट्टि गराइदिएँ। युजिङ क्रैमर्स रुल d1 = कोएफिसिएन्ट, यो फर्स्ट कलम अथवा कोएफिसिएन्ट अफ x 4 3, यता 4 3 लेखौँ र सेकेन्ड कलममा -5 4 लेखौँ हो। यो चाहिँ हाम्रो के हो, d1 हो। यो चाहिँ हाम्रो के हो, d1। तर हामीले d1 को के गर्नुपर्ने हो, फाइन्ड गर्नुपर्ने हो। फाइन्ड द डिटर्मिनेन्ट d1। सो यो d1 हो, d1 को भ्यालु यहीँ निकालिहालौँ। ल डिटर्मिनेन्ट यो यदि ABCD हो भने AD - BC हुन्छ। सो 4 × 4 प्रोडक्ट अफ लिडिङ डायगोनल माइनस प्रोडक्ट अफ सेकेन्डरी डायगोनलको एलिमेन्ट हो। ल हो त यहाँबाट 4 4 जा 16 माइनस प्लस 5 3 जा 15, 16 र 5 15 मिलाएर 31। अब d2 बनाउने हो हामीले। हो त dt को लागि के गर्छौँ भने, d2 को लागि हामीले के गर्छौँ भने सो सरी यो d1 मा चाहिँ हामीले के गर्छौँ भने यो कोएफिसिएन्ट अफ x लाई यो कन्स्टेन्ट टर्मले रिप्लेस गर्छौँ। कोएफिसिएन्ट अफ x लाई कन्स्टेन्ट टर्मले रिप्लेस गर्छौँ है। सो 2 र 48 यहाँ लेख्छौँ। सो सरी 248 है। यो चाहिँ d1 d2 dx है। एकैछिन यो बोर्ड में हो। ठीक छ। यो चाहिँ के हो, d1 मा के हो भने कोएफिसिएन्ट अफ x लाई रिप्लेस गर्ने हो कन्स्टेन्ट टर्मले है। ल अब यो a × d - b × c गरौँ है। सो यो 2 × 4 -5 × 48 है। ल अब यो भ्यालु हामीले गर्यो भने 2 × 4 8 माइनस प्लस 5 × 48 कति हुन्छ, यो 240 र यो मिलाएर 248 d1 को भ्यालु। अब d2 मा के गर्ने हो भने कोएफिसिएन्ट अफ x जस्ताको त्यस्तै राख्ने हो र कोएफिसिएन्ट अफ y लाई रिप्लेस गर्ने हो कन्स्टेन्ट टर्मले। सो 2 र 48 र यहाँबाट यो अब d2 नै निकाल्नु पर्यो। सो यो कन्स्टेन्ट टर्म कोएफिसिएन्ट अफ x y हरू मैले मेटिहालेँ है। कोएफिसिएन्ट अफ x y र कन्स्टेन्ट टर्महरू मैले मेटिहालेँ। अब त्यो पछिको पार्ट मैले यता देखाइदिएँ है। ल यहाँ छेउमा हामीले रिजन लेखिदिँदा राम्रो है। सिन्स डिटर्मिनेन्ट अफ d = AD - BC अथवा PS - QR है। यो लेखिदिँदा राम्रो है। ल अब यहाँबाट यो 4 × 48 - 3 × 2, 4 × 48 कति हुन्छ, यो 192 -3 2 जा 6 मिलाएर 186 हो। त देयरफोर यो d1 को भ्यालु कति छ हाम्रो 248 एन्ड d2 को भ्यालु कति छ 186। यसरी गरेर हामीले यो d1 d2 पनि फाइन्ड आउट गरिसक्यौँ युजिङ क्रैमर्स रुल। 2 मार्क्स में यो क्वेशन नि भ्यायो है। अब यो 13 पछि क्वेशन नंबर 17 भेक्टर को छ। यो मैले मेटिहाले। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो है। ल यो मैले मेटिहाले।
क्वेसन नम्बर 17 भेक्टर छ नि 18 स्ट्याटिस्टिक्स का स्ट्याटिस्टिक्स सजिलै भइहाल्छ छिटै भइहाल्छ भेक्टर अलिकति झ्याउ हो कि हेरौँ कस्तो छ क्वेसन नम्बर 17 मा के छ भने ओहो यो क्वेसन अलिक ठुलो रहेछ है ल अलिकति टाइम वेस्ट हुन्छ कि ओ इज द ओरिजिन in the given figure o is the origin in the given figure मैले क्वेसन लेख्ने बेलामा भिडियो स्किप गरिहाल्नु पर्यो है अलिअलि in the given figure if vector a and vector b are the position vector of the points are the position vectors of the point are the position vectors of points a and b so that the position vector of points हैन point p vector is equal to half of vector a plus vector b यसैलाई चाहियो भने यसरी पनि लेख्न सक्छ एक्जामिनरले है यसरी पनि चाहिन एक्जामिनरले चाहियो भने यसरी पनि लेख्न सक्छ है सो यो झुकिनु पर्दैन यो र यो एउटै कुरो हो p को पोजिसन भेक्टर यति हुन्छ भनेर निकाल्नु पर्ने हामीले p को पोजिसन भेक्टरको अर्थ op भेक्टर हो यो खासमा p को पोजिसन भेक्टरको अर्थ यो op भेक्टर हो है यो डायग्राम यस्तो छ यहाँ डायग्राम मैले यतापट्टि बनाइदिए ल डायग्राम मैले यतापट्टि बनाइदिए ल ठीक छ यो पोइन्ट p हो र यो क्यापिटल p भनौँ है यो चाहिँ क्यापिटल p पोइन्ट p यो पोइन्ट क्यापिटल b यो पोइन्ट क्यापिटल a र यो पोइन्ट क्यापिटल o अनि यहाँबाट OB छ OA छ OP छ O देखि A को डाइरेक्सन के रे O र OA लाइन को डाइरेक्सन O टु A नै हुनुपर्छ है यसमा हामीले पहिला बुझौँ OA लाइन को डाइरेक्सन O टु A नै हुनुपर्छ किनभने यहाँ के छ भने भेक्टर A एन्ड भेक्टर B आर द पोजिसन भेक्टर्स अफ पोइन्ट्स A एन्ड B भेक्टर A र भेक्टर B के हो भने पोजिसन भेक्टर अफ पोइन्ट A एन्ड पोइन्ट B हो भेक्टर A पोजिसन भेक्टर अफ पोइन्ट A हो र भेक्टर B पोजिसन भेक्टर अफ पोइन्ट B हो पोइन्ट A को पोजिसन भेक्टरको अर्थ के हो भने A लाई ओरिजिनसँग जोइन गर्नै पर्यो र पोइन्ट B को पोजिसन भेक्टरको अर्थ के हो भने B लाई ओरिजिनसँग कनेक्ट गर्नै पर्यो र ओरिजिन टु दैट पोइन्ट ओरिजिन टु पोइन्ट A हामी डाइरेक्सन देखायो भने बल्ल पोइन्ट A को पोजिसन भेक्टर हुने हुन्थ्यो र अहिलेलाई यो OA भेक्टर यो OA भेक्टर हाम्रो स्मल a भेक्टर हो र यो चाहिँ पोजिसन भेक्टर अफ पोइन्ट A हो यो पोजिसन भेक्टर अफ पोइन्ट A को लागि यो डाइरेक्सन यतापट्टि फर्काउन मिल्दैन यो पोजिसन भेक्टर अफ पोइन्ट A को लागि यो डाइरेक्सन यता फर्काउन मिल्दैन है र यो पोजिसन भेक्टर अफ पोइन्ट B हो O टु B नै डाइरेक्सन देखाउनु पर्यो पोजिसन भेक्टर पोइन्ट B हो इट मिन्स O एउटा भेक्टर बनाउनु पर्यो O टु B र डाइरेक्सन O टु B नै राख्नु पर्यो B बाट O डाइरेक्सन लेख्न पाउँदैनौँ हामीले अनि बल्ल यो B भेक्टर हो यो पुरै OB भेक्टर OB भेक्टर इज B भेक्टर OA भेक्टर इज A भेक्टर यो भेक्टर हो भनेको OA भेक्टर हो तर यो के हो पोजिसन भेक्टर अफ पोइन्ट A यो चाहिँ OB भेक्टर हो तर यो चाहिँ के हो पोजिसन भेक्टर अफ पोइन्ट B यदि यो यस्तो हो भने यो P चाहिँ के हो मिड पोइन्ट हो यो बराबर यो छ यो बराबर यो BP बराबर AP छ अथवा AP बराबर PB छ यो साइडको डाइरेक्सन थाहा छैन हामीलाई यो साइडको डाइरेक्सन थाहा छैन तर OP भेक्टरको भ्यालु यति हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हो है हो यो डायग्राम दिएको हो भने यहाँ हामीले के गर्छौँ भने फ्रम द डायग्राम यसमा यो ट्रायंगलमा जुन साइडको डाइरेक्सन दिएको हुँदैन त्यो डाइरेक्सन हामीले हाम्रो चोइस हुन्छ जता नै लिन पाउँछौँ हामीले जुन साइडको डाइरेक्सन गिभन हुँदैन
त्यसको डाइरेक्सन हाम्रो चोइस हुन्छ जता नि लिँदा हुन्छ हामीले मिन्स अहिले यो एबी को डाइरेक्सन नोन छैन नि जस्तो ओबी को नोन छ ओ टु बी डाइरेक्सन ओए को डाइरेक्सन नोन छ ओ टु ए ओपी को डाइरेक्सन पनि नोन छ ओ टु पी तर एबी को डाइरेक्सन त नोन छैन भने यो हाम्रो चोइस हुन्छ ए टु बी डाइरेक्सन राख्ने कि बी टु ए राख्ने जता नि राख्दा हुन्छ केही फरक पर्दैन अहिलेलाई तत्काल म ए टु बी राखिदिन्छु अहिलेलाई तत्काल म ए टु बी राखिदिन्छु डाइरेक्सन ए टु नट पी ए टु बी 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 ए टु बी राखे ए टु बी राखेको हो इट मिन्स अलरेडी ए टु पी भइहाल्छ अलरेडी ए टु पी भइहाल्छ र अलरेडी पी टु बी पनि भइहाल्छ है किनभने यो एपी भेक्टर एपी लाइन र यो पीबी भेक्टर एपी भेक्टर र पीबी भेक्टर अलरेडी एबी भेक्टरकै पार्ट हो सो एबी भेक्टरको डाइरेक्सनको अलङमा जुन जुन पोइन्टहरू आउँछ त्यो अनुसारको लाइन सेगमेन्ट त्यही डाइरेक्सनमा अलाइन हुन जान्छ सो यसको प्रुफको लागि के गरिहाल्छौँ भने पहिला यो फिगर कपी गरिहाल्छौँ हामीले पहिला हामीले फर्स्टमा यसको सोल्युसनमा के गरिहाल्छौँ भने गिभन फिगर कपी गरिहाल्छौँ गिभन यो फिगर पुरै यहाँ ल्याएर यहाँ कपी गरिदिन्छौँ हामीले पुरै कपी गरिदिन्छौँ र त्यसपछि लेखिदिन्छौँ थोरै ल्याङ्ग्वेज यसमा पर्दैन त्यस्तो थोरै ल्याङ्ग्वेज सिधै ल डाइरेक्सन असाइन गरिहाल्यौँ हामीले ए टु बी अब यहाँबाट यो डाइरेक्सन असाइन हो भने पुरै एबीको डाइरेक्सन यो पुरै एबीको डाइरेक्सन पनि यही हो र एपीको डाइरेक्सन पनि यही हो र पीबीको डाइरेक्सन पनि यही हो पीबीको डाइरेक्सन पनि यही हो है ल सो अब हामीले ट्रायङ्गल ओएपीमा र ट्रायङ्गल ओबिपीमा पालै पालो ट्रायङ्गल अप्लाई गरौँ है यसमा गिभन पछि यो फिगर बनाऊ र त्यसपछि लेट गरौँ डाइरेक्सन अफ लाइन सेगमेन्ट डाइरेक्सन अफ लाइन ए बी इज फ्रम ए टु बी एज सोन इन फिगर है यो त हामीले लेट गऱ्यौँ नि ए टु बी हो लेट गऱ्यौँ हामीले ए टु बी हामीले चाहेको भए बी टु ए पनि गर्न सक्थ्यौँ है म अहिले ए टु बी पनि देखाइदिन्छु बी टु ए पनि देखाइदिन्छु तर अहिलेलाई पहिला फर्स्टमा ए टु बी यो पार्ट मैले मेटिहालेँ सो यो अघि नै मैले भिडियो पज गरेर नोट गर्न अथवा स्क्रिनसट लिन भनिदिएको थिएँ है इनफ्याक्ट त्यो तलको पनि भिडियो पज गरेर तलभन्दा नि यताको सबै भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो है ल अब म के गर्छु भने इन ट्रायङ्गल ओपिबीमा युजिङ ट्रायङ्गल अफ भेक्टर एडिसन using triangle of vector addition triangle law of vector addition है triangle law of vector addition using triangle law of vector addition हामीले गर्यौं भने कहाँ using triangle law of vector addition in कुन ट्रायङ्गलमा इन ट्रायङ्गल ओपीबी अथवा ओबीपी पीओबी पीबीओ बीपीओ बीओपी जे मन लाग्छ त्यो लेख्दा हुन्छ ट्रायङ्गलको नाम मैले ओबीपी लेखिदिएँ है ल अब ट्रायङ्गल अप्लाई गर्यो भने यसमा ओपी प्लस पीबी इक्वल टु ओबी हुन्छ अब किन हुन्छ यो अहिले बुझाउन सक्दैन म है ओपी प्लस पीबी इक्वल टु ओबी हुन्छ र यो किन हुन्छ त्यो चाहिँ म अहिले बुझाउन सक्दैन छुट्टै भिडियोमा मात्रै बताउँछु ट्रायङ्गल ल तर अहिलेलाई मैले के बुझेँ भने सबैजना लगभग बुझ्या होला यो पोइन्ट र बुझेन भने छुट्टै म भेक्टर स्टार्ट गर्छु त्यति बेला म बुझाइदिन्छु र म छिटै अपलोड गरिदिन्छु भेक्टर है 2-4-5 दिनमा यही हप्ताभित्र भेक्टर अपलोड गरिदिन्छु ओपी प्लस पीबी इक्वल टु ओबी भइहाल्यो अब त्यस्तै यहाँबाट ओपी भेक्टर निकालिहालौँ हामीले यहाँबाट के गरौँ ओपी भेक्टर निकालौँ त्यही पनि थोरै मैले बताउन खोज्यो भने ओबाट स्टार्ट गरौँ मुभ गर्नलाई ओबाट पी गयौँ ठिक छ ओबाट पी डाइरेक्सन पनि छ पीबाट बी गयौँ पीबाट बी डाइरेक्सन पनि छ ठिक छ अब ओबाट सिधै बी जाउँ त डाइरेक्सन छ इट मिन्स ओ टु पी प्लस पी टु बी इक्वल टु ओ टु बी हुने हो त्यस्तै ओएपी ट्रायङ्गलमा फेरि युजिङ ट्रायङ्गल यहाँबाट पहिला ओपी भेक्टर निकालौँ है यहाँबाट के गरौँ ओपी भेक्टर निकालौँ ओपी भेक्टर इक्वल टु ओबी भेक्टर माइनस पीबी भेक्टर ओबी भेक्टर माइनस पीबी भेक्टर यो भेक्टर यो एउटा छुट्टै भिडियोमा बनाउनु पर्ने हो कि आधा घन्टा त यसैले खान्छ अगेन युजिङ ट्रायङ्गल अफ राम्ररी बुझाउन आधा घन्टा खान्छ युजिङ ट्रायङ्गल अफ भेक्टर एडिसन इन ट्रायङ्गल ओएपी ओपीए जे मन लाग्छ त्यो लेख्दा हुन्छ इन ट्रायङ्गल ओएपी ल अब त्यो अनुसारले लेखौँ हामीले है ओए प्लस एपी इक्वल टु ओपी ओए प्लस एपी इक्वल टु ओपी
हो। पहिला O टू A आयो र A टू P गयो, देन O टू P हो। OA प्लस AP इज इक्वल टू, खासमा मसँग भेक्टर पढेको विद्यार्थीले मजाले बुझेको होला यो पोइन्ट हैन, तर अब अरू सरसँग पढ्दा खै बुझ्यो कि बुझेन। अब यहाँबाट एक्सचेन्ज गरिहालौँ है। OP भेक्टर इज इक्वल टू, यो 9 क्लासमा पनि हो कि यो 9 क्लासमा पनि हो र यो त्यस्तो गाह्रो पनि छैन, सिम्पल छ, नम्बर 2। अब इक्वेसन 1 मा पनि यो के हो OP भेक्टर, इक्वेसन 2 मा पनि के हो OP भेक्टर। सो यहाँबाट के गर्छु भने फ्रम 1 एन्ड 2 यो बराबर यो भइहाल्छ OB माइनस PB भेक्टर र यता चाहिँ OA भेक्टर प्लस AP भेक्टर, OA भेक्टर प्लस AP भेक्टर, OA भेक्टर प्लस AP भेक्टर है। ल अब यो PB भेक्टरलाई हामीले उतापट्टि ल्याऊ र OA भेक्टरलाई हामीले यतापट्टि लिएर आऊ है। मैले के भने OA भेक्टरलाई हामीले यतापट्टि लिएर आऊ र PB भेक्टरलाई हामीले उतापट्टि लगाऊ है। सो और यहाँबाट OB भेक्टर यो यतापट्टि लिएर आऊ माइनस OA भेक्टर इज इक्वल टू यो माइनस PB उता लगाऊ भने PB के अरे सरी PB भेक्टर प्लस AP भेक्टर भइहाल्छ, PB भेक्टर प्लस AP भेक्टर है। ल यो पछिको पार्ट मैले यता मेटेर गराइदिएँ हो। ल PB निकाल्नु पर्ने है, OP निकाल्नुको साटो मैले के निकाल्नु पर्ने हो, हामीले के निकाल्नु पर्ने हो PB है। यहाँ PB निकाल्यो भने PB यहीँ हुन्छ अनि OB माइनस के हुन जान्छ OP भेक्टर हो। PB यहीँ राख्यो भने र यता AP निकाल्नु पर्ने हो हामीले। सो यता AP राख्यो भने यता AP नै राख्यो भने यहाँ AP भेक्टर भइहाल्छ यहीँ र OP माइनस OA हुन्छ, OP माइनस OA भेक्टर, OP माइनस OA भेक्टर हुन्छ है। ल यति हामीले लगभग बुझ्यौँ। अब यहाँबाट के गर्छु भने यो पहिला मेटिहालौँ, थोरै मैले चेन्ज गरिहालेँ है अघिकोबाट। ल अब यहाँबाट हेरौँ है, हाम्रो AP भेक्टर र यो PB भेक्टर के AP को म्याग्निट्युड र PB को म्याग्निट्युड के छ बराबर, AP को म्याग्निट्युड र PB को म्याग्निट्युड के छ बराबर हो र डाइरेक्सन पनि के छ सेम हो। फ्रम फिगर AP इज इक्वल टू PB एन्ड देयर डाइरेक्सन आर अल्सो सेम and their direction are also same and their direction are also same and their direction are also same and their direction are also same. So AP vector equal to PB vector, AP vector equal to PB भेक्टर। अब यो AP को डाइरेक्सन र PB को डाइरेक्सन कसरी एउटै भयो, त्यो लजिकली अघि अनुसार एउटै भयो है। ल अघि त सुरुमा हामीले खासमा AB को डाइरेक्सन मात्रै लेट गर्यौँ नि, यसमा डाइरेक्सन अफ AB इज फ्रम A टू B लेट गर्यौँ हो, तर AB को डाइरेक्सन पो A टू B, AP कहाँ छ, A टू P कसरी भयो, P टू B कसरी भयो, यो मैले के भने यो AB हो। अब यो बाटोमा पर्ने पोइन्टहरू मानौँ न कुनै पनि छ भने AP को डाइरेक्सन यतै हुन्छ, PQ को नि यतै हुन्छ, QB को नि यतै हुन्छ, PB को नि यतै हुन्छ, QB को नि यतै हुन्छ है। त्यसरी बुझ्नु पर्यो। पुरै एउटा पुरै होल लाइनको डाइरेक्सन जता हो त्यसमा पार्ट लाइनको पनि त्यसमा पर्ने पार्ट लाइनको डाइरेक्सन पनि त्यतै हुन्छ। सो AB को डाइरेक्सनकै अलङमा AP को डाइरेक्सन PB को डाइरेक्सन हुने हो र त्यसरी यो AP र PB को डाइरेक्सन सेम र AP र PB त अलरेडी म्याग्निट्युड वाइज बराबर छ, त्यही भएर AP भेक्टर इक्वल टु PB भेक्टर। अब AP भेक्टरको भ्यालु इक्वेसन 2 र PB भेक्टर को भ्यालु इक्वेसन 1 यहाँबाट राख्छौँ हामीले हो। त अब फ्रम 1 एन्ड 2 और AP भेक्टर को ठाउँमा यहाँबाट OP माइनस OA र OB भेक्टर को ठाउँमा के अरे PB भेक्टर को ठाउँमा हामीले के राखिदिन्छौँ OB माइनस OP है। अब यो OP यता ल्याउँछौँ अनि यो OP प्लस यो OP यता ल्याउँदा पनि प्लसै भइहाल्छ, OP भेक्टर प्लस OP भेक्टर इक्वल टु यो भेक्टर OA प्लस OB, भेक्टर OA प्लस OB है। ल अब यो भेक्टर OA प्लस भेक्टर OA भनेको A थियो, OB भनेको B थियो सुरुमै, OP प्लस OP 2OP र यहाँबाट अब हामीले OP निकाल्यौँ भने OP भेक्टर इज इक्वल्स टु भेक्टर A प्लस भेक्टर B डिवाइडेड बाई 2 भइहाल्छ। अथवा यसैलाई हामीले चाहियो भने यसरी लेख्न
सक्छौ हो। सो यसरी यति गरेर हामीले यो प्रुभ गरिसक्यौँ अनि लास्टमा हेन्स प्रुभ लेखिदिन्छौँ। र यो पी भेक्टर भनेको हाम्रो के हो पोजिसन भेक्टर अफ पोइन्ट पी जुन स्मल पी, यो पी क्यापिटल हो यो पी स्मल है। पोजिसन भेक्टर हामीले जस्तो कि भेक्टर ओए के हो पोजिसन भेक्टर अफ पोइन्ट ए, त्यसलाई हामीले स्मल ए ले डिनोट गर्छौँ। भेक्टर ओबी के हो पोजिसन भेक्टर अफ पोइन्ट बी, त्यसलाई हामीले स्मल बी भेक्टरले डिनोट गर्छौँ है। हो त यो चाहिँ यो पी क्यापिटल हो यो पी स्मल हो, नदेखिए पनि हामीले यो बुझ्नु पर्यो है। ल देयरफोर यहाँबाट देयरफोर पी भेक्टर इक्वल टु भेक्टर ए प्लस भेक्टर पी बी डिभाइडेड बाई 2 अनि लास्टमा हेन्स प्रुभड। यो पनि 4 मार्क्सको क्वेसन हो, 2 मार्क्समा सोध्यो। 4 मार्क्सको क्वेसन हो, 2 मार्क्समा सोध्यो है। ल यसरी गरेर यति गरेर हामीले यो क्वेसन चाहिँ सक्यो है। अब यो मैले मेटेर अर्को क्वेसन नम्बर लास्ट क्वेसन नम्बर 18 जुन छ त्यो मैले गराएँ है। ल यो मैले मेटिहालेँ यतापट्टिबाट है। यसको अर्को नि छ, अब त्यो म छुट्टै एउटा भिडियोमा बरु ट्रायङ्गल ल अफ भेक्टर एडिसनै गरेर राखौँला। त्यसपछि मिड पोइन्ट थ्योरम, यसलाई हामीले मिड पोइन्ट थ्योरम भन्छौँ, हो त्यो मिड पोइन्ट थ्योरम पनि राखेर 1.5 घन्टाको भिडियो बन्छ त्यो, अनि बल्ल त्यो क्लियर हुने हो भेक्टर। हुनसक्छ यो लेक्चरमा यो क्लियर नभएको पनि हुनसक्छ यो पोइन्ट अथवा यो क्वेसन है, किनभने यो 1.5 घन्टाको लेक्चर हो, बल्ल बुझ्नमा आउँछ। किनभने बेस पहिल्यैदेखि राम्रो हुनु पर्यो भेक्टरमा, बेस पहिल्यैदेखि भेक्टरमा राम्रो भयो भने बल्ल यो बुझ्ने होला। अहिले नभए त अलिकति अप्ठ्यारै भयो होला यो बुझ्नलाई। म चाहिँ छुट्टै भेक्टरको एउटा लेक्चर गरेर राखिदिउँला, 2-3 घन्टाको लेक्चर बन्छ त्यो, र त्यो लेक्चर बुझिसकेपछि बल्ल यो बुझ्ने हो, नभए भेक्टर यतिकै बुझिँदैन है। ल अब यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो मैले अब मेटेर अनि क्वेसन नम्बर 18 जुन ग्रुप बी को लास्ट क्वेसन हुन्छ बाँकी रहेको त्यो मैले गराएँ है। ल यो मैले मेटिहालेँ अनि त्यसपछि यहीँ लेखेर गराइदिएँ है। ल यो मैले ठ्याक्कै यहाँ मेटिहालेँ है। यसमा फेरि यो एउटा तरिका भयो, यसको अर्को पनि तरिका छ है, अर्को पनि तरिका छ। यसमा हामीले यो जुन मैले डायग्राम बनाएको थिएँ नि यसरी, हो यो बी थियो यो ए थियो, मैले डाइरेक्सन यतापट्टि लिएको थिएँ नि, हो यतापट्टि लिएको थिएँ, हो त यतापट्टिको साटो यतापट्टि लिएर पनि गर्दा उही एन्सर आउँछ। सुरुमा त मैले यतापट्टि लिएको थिएँ नि डाइरेक्सन, हो तर यो डाइरेक्सन हामीले यतापट्टि लियौँ भने पनि त्यही एन्सर आउँछ, एन्सर फरक आउँदैन है। यो डाइरेक्सन राखे पनि यो डाइरेक्सन राखे पनि उही एन्सर आउँछ, केही फरक पर्दैन। हो त्यही हो भेक्टरको स्पेसल बुझ्ने भनेको त्यही हो कि यो कसरी हुन्छ, त त्यसको लागि बेसिक पुरै मजाले गर्न आउनु पर्यो। ल अब क्वेसन नम्बर 18 मा के छ भने इन अ series the first quartile Q1 is equals to 35 and third quartile Q3 is equals to 75. Find the quartile deviation and its coefficient. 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 ल यसको हामीले क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो र क्वार्टाइल डेभिएसनको कोएफिसिएन्ट पनि निकाल्नु पर्यो है। ल सो हामीले यहाँबाट गिभन लेखेर अनि सोलुसनमा डाइरेक्ट गरिदिन्छौँ छिटो छिटो है। सोलुसनमा गिभन के हो, Q1 को भ्यालु 35 हो अनि Q3 कति हो 75 हो भने हामीले के निकाल्नु पर्यो क्वार्टाइल डेभिएसन QD इक्वल टु वाट र कोएफिसिएन्ट अफ QD इक्वल टु वाट, कोएफिसिएन्ट अफ QD इक्वल टु वाट है। अनि यहाँबाट हामीले के गरिदिन्छौँ भने वी नो QD इक्वल्स टु QD इज इक्वल्स टु Q3 माइनस Q1 डिभाइडेड बाई 2, Q3 माइनस Q1 डिभाइडेड बाई 2। Q3 कति हो हाम्रो 75, Q1 कति हो 35 डिभाइडेड बाई 2, यो भ्यालु हाम्रो 40 डिभाइडेड बाई 2, यो भ्यालु हाम्रो 20, यो भ्यालु हाम्रो कति आउँछ 20। देयरफोर क्वार्टाइल डेभिएसन निकाल्यौँ हामीले। नाउ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्छौँ। म यतापट्टि निकालेँ, यो मैले मेटिहालेँ।
अब चाहिँ मैले के गराउन खोजेँ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन है नाउ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन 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 इज इक्वल्स टू Q3 माइनस Q1 डिवाइडेड बाई Q3 प्लस Q1 है यो फर्मुला क्वार्टाइल डेभिएसनको कोएफिसिएन्टको फर्मुला भ्यालु राखौँ Q3 Q1हरू यही छ 75 र 35 है 75 माइनस 35 अनि 75 प्लस 35 है यो अब यो 75 माइनस 35 गऱ्यो भने 40 यो दुईटै एड गऱ्यो भने 110 0 ले 0 क्यान्सल अनि 11 डिभाइड बाई 4 0.3 11 3 33 7 आउँछ अनि 11 6 66 4 फेरि 363 ल यसरी रिपिटिसनमा आउँछ सो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि निकाल्यौ हो र अरु क्वार्टाइल डेभिएसन पनि निकालिसक्यौ सो यसरी गरेर यति गरेर हामीले ग्रुप बी को जुन नयाँ 5 वटा क्वेशन थियो त्यो नयाँ 5 वटा क्वेशन चाहिँ सक्यो देयरफोर क्वार्टाइल डेभिएसन QD इक्वल टु 20 and coefficient of quartile deviation is equals to 0.363 11 6 यो ठीक छ नि यो 11 3 33 अनि यो 70 हुन्छ 11 6 66 40 हुन्छ फेरि ठीक छ हो त यसरी गरेर यति गरेर हामीले यो क्वेशन नम्बर 18 सक्यौ र 5 वटा क्वेशन सक्यौ हामीले यो नयाँ ग्रिड अनुसारको मोडल सेटको र टोटल 8 वटा क्वेशन हुने यो सेटमा हो त 5 वटा त मैले अहिले गराइदिए र 3 वटा चाहिँ पहिलाकै सेट 1 को ग्रुप बी को जे क्वेशनहरु थियो त्यसमध्ये 3 वटा क्वेशन कपी गरेको हो अब त्यो 3 वटा क्वेशनहरु कुन हो त्यो चाहिँ म अब अहिले त ठ्याक्कै नोट गरेर राखेको छैन कि यही हो भनेर तर एउटा सामान्य मैले गेस गरेर भन्ने हो भने मलाई याद भए अनुसारले एउटा चाहिँ हाम्रो 2 sin 2 थीटा इक्वल टु √3 वाला क्वेशन हो र अर्को हाम्रो चाहिँ त्यो 6 को हैन यो कति नम्बर हो त्यो कन्भर्ट sin 6 से cos 4 वाला दोस्रो क्वेशन हो र अर्को हाम्रो चाहिँ फाइन्ड द सिंगल इक्वेशन हो यस फाइन्ड द सिंगल इक्वेशन वाला हो फाइन्ड द सिंगल इक्वेशन वाला हो है सो फाइन्ड द सिंगल इक्वेशन वाला र त्यो कन्भर्ट एक्सप्रेस sin 6 से cos कन्भर्ट sin 6 से cos 4 वाला र अर्को त्यो इफ sin 2 थीटा इक्वल टु 2 sin थीटा इक्वल कति बराबर छ sin 2 थीटा इक्वल टु √3 को जे छ त्यो वाला 3 वटा क्वेशन सेम टु सेम र 5 वटा अहिले मैले गराइदिए यसरी चाहिँ सीडीसी को मोडल नयाँ मोडल सेट अनुसार ग्रुप ए र ग्रुप बी हाम्रो सक्यो र अब भोलि पर्सि मिलाएर ग्रुप सी तर भेक्टर अलिकति यसमा गाह्रो भएको होला भेक्टरको लेक्चर लङ लेक्चर हुन्छ त्यो बिस्तारै म गरेर राख्छु है ल अब आज अहिले यति गर्दै है मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र भिडियो बोर्डमा देख्ने हरेक रफ फेयर नोट गर्नु पर्यो र टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो है र भिडियोमा केही त्यस्तो एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिउँ र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ अरूलाई पनि सब्स्क्राइब गर्नलाई लगाऊ र भिडियो र च्यानललाई टन्नै सेयर गरौ सबै मिलेर र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ है र अब आजको लागि अहिले यति भन्दै टिल देन सबैलाई बाइ बाइ टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो